नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु आफ्नो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले सर्भेइङबाट लेभलिङ च्याप्टरलाई नै कन्टिन्यू गर्दैछौँ। सो लास्ट भिडियोमा हामीले बेन्चमार्कसम्म हेरेका थियौँ र यस भिडियोबाट हामीले टेलिस्कोपको बारेमा र टेलिस्कोपसँग रिलेटेड केही लाइन्सहरूको बारेमा र डिफरेन्ट साइड्सहरूको बारेमा हेर्नेछौँ। सो हामीलाई यस भिडियोमा हेर्नुपर्ने कुराहरू के छन् भने लाइन अफ कोलिमेसन, एक्सिस अफ द टेलिस्कोप र त्यस पछाडि आउँछ हाम्रो ब्याक साइड रिडिङ, फोर साइड रिडिङ, इन्टरमिडिएट, चेन्ज पोइन्ट, हाइट अफ इन्स्ट्रुमेन्ट। यति कुरा हामीले यस भिडियोमा हेर्नेछौँ। र यो सबै हेर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा कुरा के हेरौँ भने हाम्रो टेलिस्कोपको बारेमा। अब हाम्रो टेलिस्कोप कस्तो हुन्छ? अब यहाँ हेरौँ त, यो छ हाम्रो टेलिस्कोप। अब टेलिस्कोप ठ्याक्कै यस्तै त हुँदैन, तर टेलिस्कोपको जेनरल भ्यू हेर्ने हो भने यस्तै हुन्छ। अब यो छ टेलिस्कोप जहाँबाट हामीले हेर्ने काम गर्छौँ, जुन हाम्रो आँखाको साइडमा हुन्छ। यो छ हाम्रो आँखा। ल, यहाँबाट हामीले टेलिस्कोपमा हेर्छौँ। यो लेन्स, एउटा लेन्स यहाँ हुन्छ, एउटा लेन्स यहाँ हुन्छ। यो लेन्सलाई हामीले आइपिस भन्छौँ। जुन लेन्स आँखाको नजिकमा हुन्छ त्यसलाई आइपिस भनियो र अर्को लेन्थ जुन अब्जेक्टतिर हुन्छ त्यसलाई अब्जेक्टिभ भनिन्छ र कुनै कुनै बेला अब्जेक्ट लेन्स पनि भनिन्छ। र यो जुन पार्ट हामीले देखिरहेछौँ एउटा बीचमा, यसलाई डायफ्राम भनिन्छ। यसलाई डायफ्राम भनिन्छ। अब डायफ्राम हेर्ने हो भने चाहिँ यो जुन भित्रको पार्ट हुन्छ, हामीले ल ठिक छ अहिले यसरी देखाएका छौँ, तर डायफ्राम हेर्दा चाहिँ यसमा एउटा चाहे दुईटा भर्टिकल हेयर हुन्छ र यसरी एउटा सेन्ट्रल हेयर र यसरी तल र माथि पनि दुईटा, एउटा यसलाई अप्पर स्टेडिया हेयर भनिन्छ, यसलाई लोअर स्टेडिया हेयर भनिन्छ। सो डायफ्राम चाहिँ हेर्दा यस्तो हुन्छ, हामीले यो टेलिस्कोपमा हेर्ने बेला थाहा हुन्छ। अब यो मैले किन बनाएको छु यो टेलिस्कोप? यो टेलिस्कोप बनाउनुको कारण के हो भने मैले अब डिफरेन्ट लाइन्सहरूको बारेमा कुरा गर्नेछु। यहाँ हेरौँ, लाइन अफ कोलिमेसन। अब लाइन अफ कोलिमेसन भनेको के हो? इट इज एन इमेजिनरी लाइन पासिङ थ्रु द इन्टरसेक्सन अफ द क्रस हेयर्स एट द डायफ्राम एन्ड द अप्टिकल सेन्टर अफ द अब्जेक्ट ग्लास एन्ड इट्स कन्टिन्युएसन। एउटा कुनै इमेजिनरी लाइन जुन यो डायफ्रामको सेन्टरबाट, यो जुन क्रस हेयरको यो जुन सेन्टर देखिरहेछौँ हामी, यही सेन्टर पार्ट यहाँ हुन्छ बिचमा, सेन्टरमा। सो यहाँबाट कुनै पनि एउटा लाइन पास भएर, डायफ्रामको सेन्टरबाट कुनै पनि एउटा इमेजिनरी लाइन पास भएर अप्टिकल लेन्सको सेन्टरसम्म र त्यसभन्दा अगाडि पनि, द्याट इज यहाँ के भनेको छ, क्रस हेयर्स एट द डायफ्राम एन्ड द अप्टिकल सेन्टर अफ द अब्जेक्ट ग्लास एन्ड इट्स कन्टिन्युएसन। कन्टिन्युएसन भनेको अझै पनि अगाडि अब्जेक्टसम्म, जहाँसम्म हामीले हेर्छौँ त्यहाँसम्म। सो डायफ्रामको सेन्टरदेखि लिएर अब्जेक्ट ग्लासको सेन्टरसम्म जुन लाइन जान्छ त्यसलाई हामीले के भन्छौँ त? लाइन अफ कोलिमेसन भन्छौँ। सो लाइन अफ कोलिमेसन इज एनी इमेजिनरी लाइन which passes from the center of diaphragm to the center of objective and its continuation. र it is also known as line of sight. It is also known as the line of sight. अब यहाँ हेरौँ, लाइन अफ साइट, लाइन अफ कोलिमेसन, यो जुन दुईटै लाइन छ नि, त्यो दुईटै कुनै बेला सेम हुन्छ, कुनै बेला डिफ्रेन्ट हुन्छ। अब त्यो सेम कति बेला हुन्छ, डिफ्रेन्ट कति बेला हुन्छ? मानौ हामीले अब यो टेलिस्कोप जुन हामीले लेभल मेसिन युज गर्छौँ, त्यो लेभल मेसिन हाम्रो टिल्टिङ हुँदैन। सो यो जहिले पनि के हुन्छ त? हरिजन्टल पोजिसनमै हुन्छ। सो अर्को कुनै लाइक हामीले थियोडोलाइटको कुरा गर्ने हो भने त्यसमा त टिल्टिङ हुन्छ, पुरा 360 डिग्रीमा टर्न गरेर हेर्न सक्छौँ हामीले। सो त्यस्तो टेलिस्कोपको केसमा जति बेला हाम्रो टेलिस्कोप हरिजन्टल छ
त्यति बेला लाइन अफ कोलिमेसन र लाइन अफ साइट दुईटै सेम कुरा हो। तर मानौ हाम्रो टेलिस्कोप हरिजन्टल नभएर यसरी छ अहिले, द्याट इज यो के छ इन्क्लाइन्ड छ र यसको यो छ मानौ भर्टिकल लाइन है, यो छ मानौ भर्टिकल लाइन र टेलिस्कोप अहिले मेरो इन्क्लाइन्ड छ भने यसलाई यो त भर्टिकल लाइन र यो जुन लाइन अफ साइट यहाँ गइरहेछ यसलाई लाइन अफ कोलिमेसन त्यति बेला भन्न मिल्दैन, यो लाइन अफ साइट हुन्छ। जति बेला हाम्रो टेलिस्कोप नर्मल पोजिसनमा छ, नर्मल पोजिसन भनेको हरिजन्टल पोजिसनमा, त्यति बेला लाइन अफ कोलिमेसन र लाइन अफ साइट दुईटै सेम कुरा हो। तर जति बेला हाम्रो टेलिस्कोप इन्क्लाइन्ड पोजिसनमा छ त्यति बेला लाइन अफ कोलिमेसन हुँदैन, त्यही लाइन नै लाइन अफ साइट हुन्छ र लाइन अफ साइटलाई लाइन अफ कोलिमेसन त्यति बेला भन्न मिल्दैन। र अर्को आउँछ हाम्रो एक्सिस अफ द टेलिस्कोप। दिस एक्सिस इज एन इमेजिनरी लाइन पासिङ थ्रु द अप्टिकल सेन्टर अफ द अब्जेक्ट ग्लास एन्ड द अप्टिकल सेन्टर अफ द आइपिस। सो लाइन अफ कोलिमेसन भनेको के थियो, डायफ्रामको सेन्टरदेखि लिएर अब्जेक्टिभ ग्लासको सेन्टर हुँदै अझै अब्जेक्टसम्म जाने। र त्यस पछाडि आउँछ हाम्रो एक्सिस अफ द टेलिस्कोप। यो भनेको त्यो इमेजिनरी लाइन नै हो, तर कहाँबाट कहाँसम्म अप्टिकल सेन्टर अफ अब्जेक्ट, द्याट इज यो पोइन्टबाट लिएर अप्टिकल सेन्टर अफ द अब्जेक्ट ग्लास एन्ड द अप्टिकल सेन्टर अफ द आइपिस। सो यो अब्जेक्ट ग्लास हुन्छ मेरो अब्जेक्टिभ, त्यहाँको सेन्टरदेखि लिएर आइपिसको सेन्टरसम्म यहाँसम्मको लाइनलाई के भनियो त एक्सिस अफ टेलिस्कोप भनियो। सो लाइन अफ कोलिमेसन भनेको डायफ्रामदेखि, द्याट इज डायफ्रामको सेन्टरदेखि लिएर अब्जेक्टिभको सेन्टरसम्म, र एक्सिस अफ टेलिस्कोप भनेको आइपिसको सेन्टरदेखि लिएर अब्जेक्टिभको सेन्टरसम्म। सो लाइन अफ कोलिमेसन एन्ड एक्सिस अफ टेलिस्कोपमा कन्फ्युज नहुनु होला। अब यस पछाडि आउँछ हाम्रो डिफ्रेन्ट साइट रिडिङ्सहरू। अब साइट रिडिङ्स भनेको हामीले जति बेला यो टेलिस्कोपबाट स्टाफमा हेर्ने काम गर्छौँ त्यो स्टाफहरूमा डिफ्रेन्ट साइटहरू, ब्याक साइट, फोर साइट अथवा इन्टरमिडिएट साइट कुन साइट हुन्छ, त्यो सबै साइटहरू कस्तो साइटलाई कुन साइट भन्ने, त्यो साइटहरूको बारेमा अब हेर्ने हामीले। यहाँ हेरौँ, ब्याक साइट भनेको छ, फोर साइट भनेको छ, इन्टरमिडिएट साइट भनेको छ। ब्याक साइट, दिस इज द फर्स्ट स्टाफ रिडिङ टेकन इन एनी सेटअप अफ द इन्स्ट्रुमेन्ट आफ्टर द लेबलिङ हेज बिन पर्फेक्टली डन। दिस रिडिङ इज अलवेज टेकन अन अ पोइन्ट अफ नोन आरएल, द्याट इज अन अ बेन्चमार्क अर चेन्ज पोइन्ट। त्यस पछाडि छ फोर साइट रिडिङ। दिस इज द लास्ट स्टाफ रिडिङ इन एनी सेटअप अफ द इन्स्ट्रुमेन्ट एन्ड इन्डिकेट्स द सिफ्टिङ अफ द इन्स्ट्रुमेन्ट। Intermediate site reading, it is any other staff reading between the back side and foresight in the same setup of the instrument। अब यो कुरा थ्योरिटिकली त हामीले हेर्यौँ, यसलाई अब फिगर बनाएर बुझौँ कस्तो हुन्छ। मानौ यो छ मेरो बेन्चमार्क है, सुरुमा मैले इन्स्ट्रुमेन्ट यहाँ सेट गरेको छु, यो मेरो यसरी गइरहेछ, यो मेरो ग्राउन्ड सर्फेस हो, यसरी गइरहेछ है। मैले सुरुमा यहाँ इन्स्ट्रुमेन्ट सेट गरेको छु, यो छ मेरो टेलिस्कोप। अब सबभन्दा पहिले मैले बेन्चमार्कमा जहिले पनि रिडिङ लिन्छु, केमा त बेन्चमार्कमा। जहिले पनि फर्स्ट रिडिङ मेरो बेन्चमार्कमा हुन्छ, वेदर इट बी पर्मानेन्ट बेन्चमार्क होस् अथवा टेम्पररी होस् अथवा आर्बिट्रेरी होस्। अब जहिले पनि मेरो फर्स्ट रिडिङ, कुनै पनि सेटअपको फर्स्ट रिडिङ जहिले पनि केमा लिनुपर्ने हुन्छ त बेन्चमार्कमा। यहाँ मैले स्टाफ राखेँ र यहाँ मैले रिडिङ लिएँ है, यो छ मेरो बेन्चमार्क। त्यस पछाडि मैले स्टेसन एमा रिडिङ लिन्छु, यहाँ आयो यो अर्को रिडिङ। त्यस पछाडि मैले स्टेसन बीमा रिडिङ लिन्छु, यो छ मेरो स्टेसन बी को रिडिङ। त्यस पछाडि मैले स्टेसन सी मा रिडिङ लिन्छु है, यो छ मेरो स्टेसन सी को रिडिङ। अब यस पछाडि छ मेरो स्टेसन डी, यहाँ छ मेरो स्टेसन डी। यहाँ मैले स्टाफ राख्दा यो पोजिसनबाट मलाई यो स्टाफ रिडिङ राम्ररी देखिएन, बिकज डिस्टेन्स बढिसकेको छ। सो मैले के गर्छु त, अब यो इन्स्ट्रुमेन्टलाई उठाएर मैले यहाँ सेटअप गर्छु। अब मानौ
यहाँ बीचमा मैले कतै इन्स्ट्रुमेन्ट सेट गरिदिए यहाँबाट उठाएर यहाँ। अब फेरि पनि मैले के गर्छु त यसको आरएल त मलाई अब फाइन भइसकेको छ बिकज यहाँबाट क्याल्कुलेट गर्दा गर्दै मलाई यहाँसम्मको आरएल फाइन भइसकेको छ बिकज यसको पनि रिडिङ मैले लिइसकेको छु। अब मैले यो पोजिसनमा इन्स्ट्रुमेन्ट सेट गर्दा फेरि पनि नोन पोजिसनमा जहिले पनि मैले के भने कुनै पनि सेटअपमा मैले बेन्चमार्कमा लिने हो र बेन्चमार्क भनेको मेरो नोन आरएल को हुन्छ। सो रिडिङ मैले यहाँ लिए एउटा रिडिङ, त्यस पछाडि मैले यहाँ लिए अर्को रिडिङ र यो जुन मेरो ग्राउन्ड छ, अब यो ग्राउन्ड मेरो यसरी छ है। ल अब मलाई अर्को रिडिङ यहाँ लिनुपर्ने छ यो पोइन्टमा, तर यहाँ मैले स्टाफ राख्दा यहाँबाट मलाई यो स्टाफ त अब देखिएन, यो ग्राउन्डले छेकिदियो। सो फेरि मैले अब के गर्नुपर्छ इन्स्ट्रुमेन्ट यहाँबाट हटाएर अर्को ठाउँमा राख्नु पर्यो। सो इन्स्ट्रुमेन्टलाई हटाएर मैले यहाँ राखेँ यो भिरमा। अब यहाँ राख्दा फेरि मैले के गर्छु यो डी पोइन्टको आरएल मैले फाइन्ड गरिसकेको छु रिडिङ लिएर। सो फेरि मैले यहाँ नोन आरएलमा रिडिङ लिए र त्यस पछाडि फेरि मैले यहाँ रिडिङ लिए र यसको आरएल पनि फाइन्ड गरेँ। सो फाइनली मेरो के भयो त यो बीएम को आरएल मलाई थाहा थियो र यहाँबाट यो सबै पोइन्टको आरएल फाइन्ड गर्दा गर्दै मैले यहाँसम्मको आरएल फाइन्ड गर्ने। अब यो सबैमा ब्याक साइड कुन हो, फोर साइड कुन हो र इन्टरमिडिएट साइड कुन हो त्यो हामीले बुझ्नुपर्छ है। सो यहाँ हेरौँ ब्याक साइड रिडिङ। ब्याक साइड रिडिङ भनेको छ दिस इज द फर्स्ट स्टाफ रिडिङ टेकन इन एनी सेटअप। फर्स्ट सेटअप यो छ हाम्रो, सेकेन्ड सेटअप यो छ, थर्ड सेटअप यो छ। अब यो फर्स्ट सेटअपको लागि फर्स्ट रिडिङ कुन थियो, यो थियो फर्स्ट रिडिङ। सेकेन्ड सेटअपको लागि फर्स्ट रिडिङ हाम्रो यो थियो र थर्ड सेटअपको लागि फर्स्ट रिडिङ हाम्रो यो थियो। सो यो जे जति फर्स्ट रिडिङ छ यो सबै मेरो के भयो, ब्याक साइड भयो। यहाँ पनि ब्याक साइड भयो। अब अझै पनि सेटअप गर्नु पर्यो, अझै पनि इन्स्ट्रुमेन्ट सेटअप गर्नु पर्यो भने जे जति फर्स्ट रिडिङ हुन्छ त्यो सबै मेरो के हुन्छ, ब्याक साइड हुन्छ। ब्याक साइड इज द फर्स्ट स्टाफ रिडिङ टेकन इन एनी सेटअप अफ द इन्स्ट्रुमेन्ट है। अब यो इन्स्ट्रुमेन्ट सेट गरिसके पछाडि जुन मैले फर्स्ट रिडिङ लिन्छु त्यही मेरो के हुन्छ, ब्याक साइड हुन्छ र त्यो जहिले पनि हामीले नोन आरएल पोइन्टमा लिन्छौँ। यो बेन्चमार्कको आरएल मलाई थाहा थियो, सो मैले यहाँ रिडिङ लिए, यो मेरो के भयो, ब्याक साइड भयो। अब यो सबै फाइन्ड गर्दा गर्दै मैले सी पोइन्टसम्मको आरएल फाइन्ड गरिसकेको थिएँ। सो मैले इन्स्ट्रुमेन्ट यहाँ सिफ्ट गरेर फेरि मैले सी पोइन्टमै साइड गरेँ बिकज सी पोइन्टको आरएल त मलाई थाहा थियो। सो यो मेरो फर्स्ट साइड छ नोन आरएलमा, त्यही भएर यो के भयो, मेरो ब्याक साइड भयो। त्यसै अब यहाँ पनि यो ब्याक साइड भयो। नेक्स्ट छ दिस इज द लास्ट स्टाफ रिडिङ इन एनी सेटअप। अब यो सेटअपमा फर्स्ट सेटअपमा मैले फर्स्ट रिडिङ यहाँ लिएको छु, यो छ मेरो सेकेन्ड रिडिङ, यो छ मेरो थर्ड रिडिङ र यो छ मेरो फोर्थ रिडिङ। र फोर्थ रिडिङ पछि मैले इन्स्ट्रुमेन्टलाई हटाएर यहाँ राखिदिएको छु र यहाँ राखिसकेपछि यो थियो मेरो फर्स्ट रिडिङ र यो छ मेरो सेकेन्ड रिडिङ। अब सेकेन्ड रिडिङ पछि फेरि मैले रिडिङ लिएकै छुइनँ है। फेरि मैले के गरेको छु त यो इन्स्ट्रुमेन्ट मैले हटाएर यहाँ राखेको छु थर्ड पोजिसनमा। अब थर्ड पोजिसनमा यो थियो मेरो फर्स्ट रिडिङ र यो थियो मेरो सेकेन्ड रिडिङ। अब हेरौँ फर्स्ट सेटअपमा मेरो लास्ट रिडिङ कुन हो, फोर्थ। सो लास्ट स्टाफ रिडिङ नै मेरो के छ त, फोर्थ साइड छ है। अब सेकेन्ड सेटअपमा मेरो लास्ट रिडिङ थियो सेकेन्ड रिडिङ, सो यही मेरो के छ, फोर्थ साइड छ। र थर्ड केसमा मेरो सेकेन्ड रिडिङ नै फोर्थ साइड छ। सो ब्याक साइड र फोर्थ साइड हामीले बुझ्यौँ। कुनै पनि सेटअपको फर्स्ट स्टाफ रिडिङ नै ब्याक साइड रिडिङ हो जुन जहिले पनि नोन आरएलमा लिनुपर्छ र कुनै पनि सेटअपको जुन लास्ट स्टाफ रिडिङ हुन्छ त्यसैलाई नै फोर्थ साइड भनिन्छ र त्यो हामीले अननोन आरएलमा लिन्छौँ र त्यसको आरएल हामीले फाइन्ड गर्छौँ। त्यस पछाडि आउँछ इन्टरमिडिएट साइड रिडिङ, द्याट इज आइएस, बिएस, एफएस, आइएस। इट इज एनी अदर स्टाफ रिडिङ बिट्विन द ब्याक साइड एन्ड फोर्थ साइड। अब यहाँ हेरौँ यो छ ब्याक साइड, यो छ फोर्थ साइड। अब यसको बिचमा दुईवटा रिडिङ अझै लिएको छ, सो यो दुईटै रिडिङ मेरो के भयो, इन्टरमिडिएट साइड भयो, आइएस आइएस। अब यो फर्स्ट केसमा है, फर्स्ट सेटअपमा फर्स्ट रिडिङ ब्याक साइड, लास्ट रिडिङ फोर्थ साइड र बिचमा दुईवटा रिडिङ अझै छ, त्यो दुईटै रिडिङ के भयो त, मेरो इन्टरमिडिएट साइड भयो। अब सेकेन्ड सेटअपमा मैले मात्रै दुईवटा रिडिङ लिएको छु,
सो फर्स्ट रिडिङ ब्याक साइड भयो, सेकेन्ड रिडिङ फोर साइड भयो, दुईटा मात्रै छ। यसमा अरू कुनै पनि रिडिङ छैन, सो यसमा इन्टरमिडिएट साइड हुँदैन। सेम थर्ड केसमा पनि के छ, फर्स्ट साइड छ, सेकेन्ड साइड छ। सो फर्स्ट छ ब्याक साइड, सेकेन्ड छ लास्ट जुन छ मेरो फोर साइड, यसमा पनि इन्टरमिडिएट साइड हुँदैन। सो कुनै पनि सेटअपको फर्स्ट स्टाफ रिडिङ ब्याक साइड जुन नोन आरएलमा लिन्छ, कुनै पनि सेटअपको लास्ट स्टाफ रिडिङ फोर साइड जुन अननोन आरएलमा लिन्छ, र त्यो दुईटा बाहेक बीचमा जुनसुकै साइड होस् कुनै पनि सेटअपको, त्यो साइडलाई इन्टरमिडिएट साइड भनिन्छ। अब त्यसपछि भनेको चेन्ज पोइन्ट अर टर्निङ पोइन्ट। दिस पोइन्ट इन्डिकेट्स द शिफ्टिङ अफ द इन्स्ट्रुमेन्ट। एट दिस पोइन्ट एन एफएस इज टेकन फ्रम वान सेटिङ एन्ड अ बीएस फ्रम द नेक्स्ट सेटिङ। अब यहाँ हेरौँ त, फर्स्ट सेटअपमा मैले एउटा रिडिङ यहाँ लिएको छु ब्याक साइड, त्यसरी एमा लिए, बीमा लिए, सीमा लिए। अब यो सी पोइन्टमा लिइसकेपछि मैले के गरेको छु, इन्स्ट्रुमेन्टलाई चेन्ज गरेर यहाँ राखेको छु, हो कि होइन? सो सी पोइन्टमा लिइसकेपछि मैले इन्स्ट्रुमेन्ट चेन्ज गरेको छु। सो यो सी पोइन्ट मेरो के भयो त, चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट। चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट, जुन पोइन्टमा रिडिङ लिइसकेपछि मैले इन्स्ट्रुमेन्टलाई सिफ्ट गर्छु त्यही पोइन्ट नै मेरो के हो त, सीपी और टीपी। अब यहाँ के भनेको छ, एट दिस पोइन्ट एन एफएस इज टेकन फ्रम वान सेटिङ एन्ड अ बीएस फ्रम अनदर सेटिङ। यहाँ हेरौँ, फर्स्ट सेटिङबाट मैले यही पोइन्टमा स्टाफ राखेर फोर साइड लिएको छु, र सेकेन्ड अब यही पोइन्टमा मैले ब्याक साइड पनि लिएको छु, तर अर्को सेटिङबाट है। सो कुनै पनि यस्तो पोइन्ट जुन पोइन्टमा ब्याक साइड लिन्छ र फोर साइड लिन्छ, सो पहिला फोर साइड लिन्छ अनि त्यस पछाडि ब्याक साइड लिन्छ। फोर साइड लिन्छ एउटा सेटअपबाट र त्यसको नेक्स्ट सेटअपबाट त्यसमा ब्याक साइड लिन्छ, र फोर साइड लिइसकेपछि हामीले इन्स्ट्रुमेन्ट सिफ्ट गर्छौँ, त्यस्तो पोइन्टलाई के भनिन्छ त, चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनिन्छ। त्यसै गरी इन्स्ट्रुमेन्ट 2 ब्याक साइड लिएँ मैले सीमा, ल सीपीमा, त्यसरी एफएस लिएको छु र त्यस पछाडि फेरि मैले इन्स्ट्रुमेन्टलाई सिफ्ट गरिदिएको छु। अब यो डी पोइन्टमा हेर्ने हो भने एफएस लिएको छु मैले सेकेन्ड सेटअपबाट र बीएस लिएको छु मैले थर्ड सेटअपबाट। यो पोइन्ट मेरो के हो, सीपी और टीपी हो। सो कुनै पनि यस्तो पोइन्ट हुन्छ जसमा एउटा सेटअपबाट फोर साइड लिने र त्यही पोइन्टमा फेरि नेक्स्ट सेटअपबाट हामीले ब्याक साइड लिने, त्यस्तो पोइन्टलाई के भनिन्छ त, चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनिन्छ। अब त्यस पछाडि चाहिँ हाम्रो अर्को टपिक हाइट अफ इन्स्ट्रुमेन्ट, एचआई। अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको, व्हेन द इन्स्ट्रुमेन्ट इज प्रोपरली लेबल्ड द आरएल अफ द लाइन अफ कोलिमेसन इज नोन एज द हाइट अफ इन्स्ट्रुमेन्ट। मानौ यो छ मेरो कुनै डाटम सर्फेस हो, र यो सर्फेसमा मैले मेरो इन्स्ट्रुमेन्ट राखेको छु। अब यो इन्स्ट्रुमेन्टलाई मैले प्रोपरली लेबल्ड गरिसकेँ, द्याट इज टेलिस्कोपलाई हरिजन्टल बनाइसकेको छु, लाइन अफ कोलिमेसनलाई हरिजन्टल बनाइसकेको छु। अब लाइन अफ कोलिमेसन भनेको, मानौ यहाँ मैले एउटा स्टाफ राखेको छु भने यो बेन्चमार्कमा यो जुन लाइन अफ साइट गइरहेछ मेरो, यहाँबाट हेर्दा जुन मेरो लाइन आयो यहाँ इमेजिनरी लाइन, त्यही लाइनलाई के भनिन्छ त, लाइन अफ कोलिमेसन अथवा लाइन अफ साइट। सो जति बेला हाम्रो इन्स्ट्रुमेन्ट प्रोपरली लेबल्ड भइसकेको छ र लाइन अफ कोलिमेसन हरिजन्टल भइसकेको छ, त्यति बेला यो लाइन अफ कोलिमेसनको यो जुन हाइट हुन्छ डाटम सर्फेसबाट, यो भनेको मेरो डाटम सर्फेस। सो डाटम सर्फेसबाट लाइन अफ कोलिमेसनको जुन हाइट हुन्छ त्यही हाइटलाई नै के भनिन्छ त, हाइट अफ इन्स्ट्रुमेन्ट भनिन्छ। This is obtained by adding the backside reading to the RL of the benchmark or CP on which the staff reading was taken. मानौ यो जुन बेन्चमार्क छ मेरो, यो बेन्चमार्कको RL कति छ, 500 छ, र यो इन्स्ट्रुमेन्टलाई लेबल गरिसकेर यही बेन्चमार्कमा मैले स्टाफ राखेर रिडिङ लिँदा रिडिङ आयो 1.500 है, यति रिडिङ आयो। सो अब यो एचआई कति हुन्छ, एचआई भनेको यो मेरो बेन्चमार्क प्लस यो रिडिङ हो। सो एचआई इज इक्वल टु बेन्चमार्क, द्याट इज आरएल अफ बेन्चमार्क प्लस ब्याकसाइड रिडिङ। ब्याकसाइड किनकि बेन्चमार्कमा हामीले फर्स्ट रिडिङ लिँदैछौँ। सो यो भनेको 500 प्लस 1.500, दिस इज इक्वल टु
501.500 मिटर। सो यसरी हामीले हाइट अफ इन्स्ट्रुमेन्ट फाइन्ड गर्छौं र हाइट अफ इन्स्ट्रुमेन्ट भनेको केही पनि हैन आरएल अफ लाइन अफ कोलिमेसन। यो जुन लाइन अफ कोलिमेसन गइराछ त्यसकै आरएल लाई नै हामीले हाइट अफ इन्स्ट्रुमेन्ट भन्ने गर्छौं। सो यसरी हाम्रो डिफरेन्ट लाइन्स अफ टेलिस्कोप सक्यो। त्यसपछि हामीले डिफरेन्ट साइट्सहरु पनि हेर्यौं। अब नेक्स्ट च्याप्टरमा दैट इज नेक्स्ट भिडियोमा हामीले प्रिन्सिपल अफ लेभलिङ हेर्ने छौं र प्रिन्सिपल अफ लेभलिङ सँगै हामीले टाइप्स अफ लेभल पनि हेर्ने छौं। हस् त यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस्, साथीहरुसँग शेयर गर्नुस्।